सजिलै बाइकमा पनि बोक्न सकिन्छ अन्डा झन्झट हुँदैन चलाउनको लागि यसमा विभिन्न लट लटमा ह्याच पनि गर्न सकिन्छ भन्नाले एक हप्ता यसमा अन्डा राख्यो त्यस्तै तपाईँसँग अरू थप अन्डा भयो भने अर्को अन्डा पनि यसमा थप्न सक्नुहुन्छ र यसरी रेगुलर रूपमा उत्पादन लिन सक्नुहुन्छ हेलो नमस्ते साथीहरू तपाईँहरूलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ साथीहरू आजको यस भिडियोमा हामीले अटोमेटिक र सेमी अटोमेटिक दुईवटा मेसिन हेर्नेछौँ घरमै चल्ला उत्पादन गर्ने मेसिनहरू अभिराम एग्रोटेकले तयार गर्दछ र यस च्यानल अन्तर्गत तपाईँहरूलाई विभिन्न किसिमका मेसिन पार्ट्स तथा पोल्ट्रीजन्य र डेलिभरी सहितका भिडियोहरू हामीले प्रस्तुत गर्ने गर्दछौँ हजुर आजको भिडियोमा चाहिँ दुईवटा मेसिन एउटा सेमी अटोमेटिक र अर्को भनेको अटोमेटिकमा के फरक छ हामीले त्यो पनि हेर्नेछौँ लागौँ आजको भिडियोतर्फ यो चाहिँ अटोमेटिक सानो ह्याचरी हो यसको उचाइ 47 सेन्टिमिटर रहेको छ चौडाइ कति छ भन्दाखेरि यसको चौडाइ चाहिँ 50 सेन्टी रहेको छ भिडियो मैले प्रस्तुत गरिरहेको छु त्यस्तै यसको मोटाइ चाहिँ भन्ने हो भने 49 सेन्टी रहेको छ यसरी र यो स्काई ग्रे कलरमा रहेको छ म साँझ बेलुकाको बेलामा तपाईँलाई भिडियो प्रस्तुत गर्दैछु त्यही भएर यसको कलर अलि भनेको जस्तो नदेखिन पनि सक्छ तपाईँले यसमा अटोमेटिकमा यो एसटिसी 1000 लगाएको छ र यसरी 3 तलाको मेसिन रहेको छ यो 3 तलाको मेसिन रहेको छ डुअल फ्यान सिस्टम डुअल बल्ब सिस्टम त्यस्तै यसमा अन्डा राख्नलाई कम्बो ट्रे राखिएको छ एउटा 1 तलामा 24 वटा टर्किया हाँस कालिज लौकट र कुखुराको जुनसुकै अन्डा 24 वटा हाल्न सकिन्छ र अर्को तल्लामा पनि 24 वटा हाल्न सकिन्छ यसरी दुइटै तल्लामा गरेर 48 वटा अटाउँछ त्यस्तै बट्टैको मात्रै हाल्न चाहनुहुन्छ भने तपाईँले 96 वटा एउटामा हाल्न सक्नुहुन्छ त्यस्तै अर्कोमा 96 हाल्न सक्नुहुन्छ र यसरी यसको लागि ह्याचर रहेको छ तपाईँले यो ह्याचर देख्दै हुनुहुन्छ यो चाहिँ ह्याचर हो र पानी राख्नको लागि चाहिँ यस्तो खालको कपमा राख्न सकिन्छ आर्द्रताको लागि त्यस्तै यसमा विभिन्न लट लटमा ह्याच पनि गर्न सकिन्छ भन्नाले एक हप्ता यसमा अन्डा राख्यो त्यस्तै तपाईँसँग अरू थप अन्डा भयो भने अर्को अन्डा पनि यसमा थप्न सक्नुहुन्छ र यसरी रेगुलर रूपमा उत्पादन लिन सक्नुहुन्छ यसमा ह्याच गरेर राख्न सक्नुहुन्छ त्यस्तै अब यसलाई अन अफ गर्नलाई चाहिँ एउटा यसरी मेन स्विच रहेको छ तपाईँले यो मेसिन इन्स्टल गरिसकेपछि गर्नुपर्ने केही पनि छैन यसमा अन्डा हाल्नुपर्ने हुन्छ र टाइम टाइममा मोनिटर गर्नुपर्ने हुन्छ आर्द्रता के कति छ भनेर हेर्नको लागि चाहिँ यस्तो खालको यो डिजिटल हाइग्रोमिटर आउँछ टेम्परेचरहरू भेरिफिकेसन गरिसकेको छ यसको र यो हाइग्रोमिटरमा खासमा आर्द्रता मात्रै यकिन गर्नको लागि हेर्ने हो यसरी र तपाईँले यो अटोमेटिकमा यसको बारेमा हेरिसक्नु भएको छ त्यही भएर यो अटोमेटिक चाहनेहरूको लागि यो अटोमेटिक छ यो चाहिँ सेमी अटोमेटिक मेसिन हो यसको हाइट चाहिँ 30 सेन्टिमिटर रहेको छ तपाईँले देख्न सक्नुहुन्छ यसरी 35 सेन्टिमिटर त्यस्तै चौडाइ भनेको चाहिँ 52 सेन्टी रहेको छ र यसको मोटाइ हेर्ने हो भने मोटाइ चाहिँ 51 सेन्टी रहेको छ यसको डाइमेन्सन र यसमा पनि एसटिसी 1000 लगाइएको छ त्यस्तै यसमा 1 तल्ला मात्रै रहेको छ यसमा अन्डा हातले पल्टाइदिनुपर्छ साँझ बिहान पल्टाउन सकिन्छ पानी राख्नु पऱ्यो भने सुरुमा चाहिँ कचौरामा राख्न सकिन्छ सानो कचौरा त्यस्तै यसको सेन्सर यसरी देख्न सक्नुहुन्छ डुअल बल्ब सिस्टम छ सिङ्गल फ्यान सिस्टम छ ह्याचर रहेको छ यसमा 70 वटा अन्डा सजिलै अटाउन सकिन्छ यो मेसिनमा यसमा नि आर्द्रता हेर्नको लागि यहाँ
डिजिटल हाइग्रोमिटर छ तपाईले यसमा आर्द्रता यकिन गर्न सक्नुहुन्छ यो दुईटै मेसिनमा चाहिँ टेम्परेचरहरु भेरिफिकेसन गरिसकेको कारणले यसमा मिलाउनु पर्ने त्यस्तो केही पनि छैन आर्द्रताको लागि चाहिँ विशेष ख्याल गर्नुपर्छ बाकी अण्डा यसमा पल्टाइदिने हो वा ह्याचरको रूपमा प्रयोग गर्ने हो भने अण्डा यसमा सार्न सकिन्छ इन्सुलेसनको लागि दुईटैमा थर्मोकोल राखिएको छ एक दुई घण्टा बत्ती जाँदैमा केही पनि फरक पर्दैन त्यस्तै बलियो बनाउनको लागि चारैतिर लिस्टी राखिएको छ र एकदमै बलियो बनाएको छ यसरी यो सानो मेसिनहरु जहाँ सुकै नेपालको जुन सुकै ठाउँमा डेलिभरी दिन सकिन्छ पठाउन सकिन्छ र सजिलै बाइकमा पनि बोक्न सकिन्छ जहाँ सुकै पनि अपरेट गर्न सकिन्छ यो खालको मेसिनहरु कम लगानीमा राम्रो उत्पादन लिनको लागि यस्ता खालका मेसिनहरु प्रयोग गर्न सकिन्छ हजुर साथीहरु आज मैले तपाईलाई अटोमेटिक र सेमी अटोमेटिक अर्थात इन्क्युबेटर सेमी अटोमेटिक इन्क्युबेटर अथवा म्यानुअल इन्क्युबेटर को रूपमा पनि सेमी अटोमेटिक मेसिनलाई दिन सकिन्छ त्यस्तै त्यसलाई ह्याचरको रूपमा मात्र पनि प्रयोग गर्न सकिन्छ ह्याचर बनिसकेपछि चल्ला अण्डा भित्र बनिसकेपछि निक्लिने प्रोसेसमा जुन जब त्यो बेलाको समय हुन्छ निक्लिने बेलाको समय तब अण्डा सार्नुपर्छ त्यतिखेर यस्तो खालको मेसिनमा सेमी अटोमेटिक मेसिनहरूमा सारेर उत्पादन लिन सकिन्छ साथीहरु हाम्रो भिडियो कस्तो लाग्यो तपाईले कमेन्ट गर्न सक्नुहुनेछ र मूल्यको लागि तथा तपाईलाई आवश्यक परेको मेसिन कत्रो क्षमताको छ त्यो अनुसारको पनि हामीले बनाउने गर्दछौ त्यसका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ त्यस्तै तपाईलाई कुनै पनि जिज्ञासा छ गुनासो छ वा कुनै पनि सरसामानहरू चाहिएको छ मेसिनमा लाग्ने जुनसुकै पार्ट्सहरु हामीले तपाईलाई उपलब्ध गराउँछौ कुरियर मार्फत तपाईलाई तपाईको ठाउँसम्म पुर्याउने गर्दछौ त्यसको लागि पनि सम्झन सक्नुहुनेछ र भिडियो अन्तिम सम्म हेर्दिनु भयो तपाईलाई धेरै धेरै धन्यवाद